बाबाको याद गरौँ, परमपिता हाम्रो शिवको याद गरौँ। तिमीले हर दिन बाबाको याद गरौँ, बाबाको याद गरौँ, बाबाको याद गरौँ। बाबाको याद गरौँ, बाबाको याद गरौँ, बाबाको याद गरौँ। कर्म गरेर हामीले पुण्यको खाता बनाऊ, श्रेष्ठ कर्म गरेर हामीले पुण्यको खाता बनाऊ। श्रेष्ठ कर्मको बीज रोपी फल आर्जन गरौँ, श्रेष्ठ कर्मको बीज रोपी फल आर्जन गरौँ, फल आर्जन गरौँ, फल आर्जन गरौँ, फल आर्जन गरौँ, फल आर्जन गरौँ। तिमीले हर दिन बाबाको याद गरौँ, तिमीले हर दिन बाबाको याद गरौँ, परमपिता हाम्रो शिवको याद गरौँ। तिमीले हर दिन बाबाको याद गरौँ, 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 बाबाको याद गरौँ। ओम शान्ति। आज मिति 2077 साल चैत महिनाको 11 गते बुधबार, तदनुसार 24/3/2021। बापदादा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठी बच्चे तिमी यस समय बाबासँग सेवामा सहयोगी बनेका छौ। तिमी यस समय बाबासँग सेवामा सहयोगी बनेका छौ। त्यसैले
तिम्रो स्मरण गरिन्छ, पूजा हुँदैन। त्यसैले तिम्रो स्मरण गरिन्छ, पूजा हुँदैन, किनकि शरीर अपवित्र छ। किनकि शरीर अपवित्र छ। बाबा भन्नुभयो अहिले यस समयमा भनेको संगम युगको यो कल्याणकारी समयमा हामी सबै आत्माहरू परमात्माको यो महान विश्व परिवर्तनको कार्यमा के छौँ? सहयोगी छौँ। यो ईश्वरीय सेवामा हामी सबैले तन मन धन मन वचन कर्म संकल्प सबैको तर्फबाट सेवामा सहयोगी बनेका छौँ। र यसैको कारण बाबा भन्नुहुन्छ भक्ति मार्गमा तिम्रो अहिले स्मरण चाहिँ गरिएको छ, तर पूजा हुँदैन। अहिले बाबा भन्नुहुन्छ किनकि यो शरीर हाम्रो पवित्र छैन, अपवित्र छ, किनकि जन्म हाम्रो विकारबाटै भएको हो। त्यसैले अहिले जब हामी आत्मा र शरीर दुवैलाई पवित्र बनाउनेको पुरुषार्थ गर्छौँ, त्यस पश्चात नै आउने सतयुगी नयाँ दुनियाँमा हाम्रो शरीर योग बलबाट जन्म लिन्छ, जसको कारणले आत्मा र शरीर दुवै पवित्र हुन्छ। तब बल्ल पूजनीय लायक बन्दो रहेछ। त्यसैले आज बाबा मुरलीको मुख्य पोइन्टमा यही बताउनु भएको छ, तिम्रो स्मरण गरिन्छ, अहिले पूजा हुँदैन। बाबा प्रश्न सोध्नुहुन्छ, कुन चाहिँ नशा तिमी बच्चाहरूको बुद्धिमा निरन्तर रहनुपर्छ? कुन चाहिँ नशा तिमी बच्चाहरूको बुद्धिमा निरन्तर रहनुपर्छ? शिव बाबाको बच्चा हो, पक्का हो? कुन चाहिँ नशा तिमी बच्चाहरूको बुद्धिमा निरन्तर रहनुपर्छ? अरू के होला? बाबा भन्नुहुन्छ उत्तरमा, हामी शिव बाबाका सन्तान हौ। हामी शिव बाबाका सन्तान हौ। उहाँबाट राजयोग सिकेर स्वर्गको राजैको वर्षा लिन्छौँ। उहाँबाट राजयोग सिकेर स्वर्गको राजैको वर्षा लिन्छौँ। यो नशा तिमीलाई निरन्तर रहनुपर्छ। यो नशा तिमीलाई निरन्तर रहनुपर्छ। विश्वको मालिक बन्नु छ भने धेरै राम्रोसँग पढ्नु र पढाउनु छ। कहिल्यै पनि बाबाको निन्दा गराउनु हुँदैन। कहिल्यै पनि बाबाको निन्दा गराउनु हुँदैन। कसैसँग पनि लडाई झगडा गर्नु हुँदैन। कसैसँग पनि लडाई झगडा गर्नु हुँदैन। तिमी कौडीबाट हीरा जस्तो बन्छौ। तिमी कौडीबाट हीरा जस्तो बन्छौ। त्यसैले राम्रोसँग धारणा गर्नु छ। त्यसैले राम्रोसँग धारणा गर्नु छ। बाबाले आज विशेष गरेर
हामी बच्चाहरूलाई हाम्रो बुद्धिमा निरन्तर कुन चाहिँ नशा रह्यो भने हामी पुरुषार्थमा अगाडि बढ्न सक्छौँ। यो कुरामा बाबाले सम्झाउनु भयो। सदैव हामीलाई कुन नशा हुनु पर्यो त? निरन्तर म कसको बच्चा? शिव बाबा भनेको को? किनकि बाबा भन्ने शब्द त दुनियाँमा अरू पनि थुप्रै छन्, धेरैलाई भन्नुहुन्छ, तर शिव बाबा भनेको जो अविनाशी अमर हैन, सबै मनुष्य आत्माहरूको पिता, धर्मात्माको पनि महात्माको पनि हैन, देवात्माको पनि हैन, सम्पूर्ण मनुष्य आत्माहरूको पिता, जसलाई ईश्वर, भगवान, खुदा, अल्लाह हैन विभिन्न भाषामा विभिन्न तरिकाहरूले उच्चारण गर्नुहुन्छ र उहाँलाई नै हामीले के भनेको? बाबा भनेको। त्यही भएर हामीलाई यो नशा निरन्तर हुनु पर्यो कि हामी शिव बाबाका सन्तान हौ र उहाँबाट बच्चा मात्रै होइन, फेरि उहाँबाट हामीले राजयोग सिकेर स्वर्गमा गएर फेरि राजैको वर्षा लिन्छौँ। यो हामीलाई स्मरण भइरहनुपर्छ। त्यही भएर बाबा भन्नुहुन्छ, बच्चे तिमी विश्वको मालिक बन्नु छ भने धेरै राम्रोसँग पढ्नु र पढाउनु छ। हिजो पनि हजुरहरू सबैले मिल्नुभयो होला अभिक्तम बाप दादासँग हैन। बाबाले विशेष गरेर यही कुरालाई नै जोड दिनुभएको थियो कि मुरली हैन कुनै पनि हालतमा मिस नगर। भले मुरली तिमीले दिनमा पनि पढ्न सक्छौ बिहान क्लासमा आउन नसक्दा, तर बिहान क्लासमा जो बाबाले आएर याद प्यार दिनुहुन्छ, जो वरदान दिनुहुन्छ, त्यो त तिमीलाई घर बसेर पढेर त मिल्नेवाला छैन। त्यही भएर मुरली मिसुनु भनेको भगवानबाट याद प्यार वरदान मिसुने हो भनेर बाबाले विशेष जोड दिनुभएको थियो हैन। त्यही भएर बाबा भन्नुहुन्छ तिमीले धेरै राम्रोसँग पढ्नु र पढाउनु छ। कहिले पनि बाबाको निन्दा गराउनु हुँदैन, कसैसँग पनि लडाईँ झगडा गर्नु हुँदैन। तिमी कौडीबाट हिरा जस्तो बन्दैछौ, त्यसैले हामीमा ज्ञानको पनि के हुनु पर्यो? धेरै राम्रोसँग धारणा हुनु पर्यो। उसले गर्यो के अरे म पनि के कम भन्नेतर्फ हामी जान्छौँ कि कहिलेकाहीँ। उसले बिचरा ज्ञानै बुझेको छैन, हामीले यत्रो दिनदिनै मुरली सुनेछौँ, भगवानको महाभाग्य हो हैन। फेरि हामीमा पनि परिवर्तन आएन भने बिचरा ती अज्ञानी आत्माहरू कसरी उनीहरूले सुध्रियो त हैन। त्यही भएर बाबा भन्नुहुन्छ हिरा जस्तो बन्ने पनि तिमी नै आत्मा हो। त्यही भएर सहन पनि तिमीले पर्छ, मर्न पनि तिमीले पर्छ, झुक्न पनि तिमी नै पर्छ, अनि त्यसै हिरा बनिन्छ त हैन। गीतमा छ जो पिया के साथ है उनके लिए ज्ञान की बरसात है। ओम शान्ति। बच्चाहरूले बुझ्यौ के बुझ्यौ? जो बाबाको साथमा छन् उनीहरू बाप दादाका साथमा छन्। अहिले त डबल हुनुहुन्छ नि बाबा र दादा। बाबाले यो पनि भन्नुभएको थियो हिजो कि म गएको छैन, बाप दादा सधैँ बच्चाहरूको साथमै हुनुहुन्छ हैन। यो राम्रोसँग सम्झाइन्छ। ब्रह्माद्वारा परमपिता परमात्मा शिवले स्थापना कसरी गर्नुहुन्छ? उनीहरूले त जानेकै छैनन्, तिमी बच्चाहरूले नै जानेका छौ। उहाँको आफ्नो शरीर छैन, कृष्णको त आफ्नो शरीर छ। त्यही भएर बाबाको आफ्नो साकारी शरीर नहुनाको कारणले ब्रह्मा बाबाको शरीरलाई आधार बनाउनु रहेछ, माध्यम बनाउनुहुन्छ। किनकि हामी शरीरधारीलाई सम्झाउनको लागि परमधामबाट त ज्योति स्वरूप परमात्माले बोले पनि, आकाशवाणी नै गरे पनि हामीले बुझ्ने हामीमा त क्षमता हुँदैन थियो। त्यही भएर बाबा स्वयं शरीर लिएर नै हामी आत्मालाई ज्ञान सुनाउन आउनुहुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ कृष्णको त आफ्नो शरीर छ। यस्तो त भन्न सकिँदैन परमात्माले श्री कृष्णको शरीरद्वारा ज्ञान दिनुभयो हो होइन। श्री कृष्णको शरीरद्वारा होइन, श्री कृष्ण बन्नेवाला आत्मा हो फेरि ब्रह्मा बाबा होइन। ब्रह्मा बाबा नै श्री कृष्णको आत्मा हो, तर शरीर त के छ? जन्म अनुसार फरक फरक छ। कृष्ण त हुन् सत्यका राजकुमार,
परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ भने अवश्य ब्रह्मामा नै प्रवेश गर्नुपर्छ, अरू कुनै उपाय छैन। त्यसैले त भक्तिमा पनि के भनियो, ब्रह्माको द्वारा स्थापना, कृष्णको द्वारा भन्नुपर्ने नि त। यदि कृष्णको तनमा भगवान आइदिएको भए किन भनियो त नि ब्रह्मा भनेपछि त रहस्य छ नि त, हैन? त्यही भएर बाबा भन्नुहुन्छ अरू कुनै उपाय छैन, प्रेरणा आदिको कुरा होइन। बाबाले ब्रह्माद्वारा सबै सम्झाउनुहुन्छ। विजयमाला जसलाई रुद्रमाला भनिन्छ, जसलाई मनुष्यले पुज्छन् जप्छन्, तिमी बच्चाहरूले सम्झन्छौ यो रुद्रमाला केवल जपिन्छ। मेरु त भनिन्छ, त्यो मालामा मेरु दाना छ नि दुईटा, त्यो मेरु भनेको कसलाई हो? रुद्रमाला केवल जपिन्छ, मेरु त भनिन्छ ब्रह्मा सरस्वतीलाई, बाँकी माला भयो बच्चाहरूको। विष्णुको माला त एउटा मात्र हुन्छ, पूजा गर्न सकिँदैन, किनकि विष्णुको स्वरूप त कम्बाइन्ड स्वरूप हो, हैन? यस समय तिमी पुरुषार्थी हौ, तिम्रो जप गरिन्छ अन्त्यमा। आत्माहरूको माला हो या जीव आत्माहरूको? प्रश्न उठ्छ नि, आत्माहरूको माला हो या जीव आत्माहरूको हो? बाबाले सोध्नु भएछ, हैन? प्रश्न उठ्छ नि। विष्णुको माला त भनिन्छ चैतन्य जीव आत्माहरूको मालालाई, हैन? विष्णुको माला चाहिँ भनियो त सत्युगमा गएर जीव लियो नि त, आत्माले शरीर लियो। लक्ष्मी नारायणलाई पुजिन्छ किनकि उनीहरूको आत्मा र शरीर दुवै पवित्र हुन्छ। रुद्रमाला त्यो त केवल आत्माहरूको हो, किनकि शरीर त अपवित्र छ, त्यो त पुज्न सकिँदैन। आत्मा कसरी पुजिन्छ? तिमीले भन्छौ रुद्रमाला पुजिन्छ, तर बाबाले के भन्नुहुन्छ? तर होइन, पुजिँदैन। जब नाम नै छ विजयमाला, अलिकति कुरा चिन्तन गर्नुपर्ने छ है। यहाँ बाबाले घुमाइ पनि भन्नुभएको छ, जति पनि दाना छन् त्यो तिमी बच्चाहरूको जपिन्छ जब शरीरमा हुन्छौ। दाना त ब्राह्मणहरूको हुन्छ, जप कसलाई गर्छन् यो त कसैलाई थाहै छैन। यी हुन् ब्राह्मण जसले विश्वको सेवा गर्छन्, उनलाई याद गर्छन्। जगत अम्बा देवी आदि धेरै छन्, उनलाई याद गर्नुपर्छ। पुज्न लायक लक्ष्मी नारायण भन्छन्, तिमी होइन, किनकि तिम्रो शरीर पतित छ। आत्मा पवित्र छ तर उसलाई पूजा गर्न सकिँदैन। बुझ्नुभयो कुरा है? आत्मा पवित्र छ तर पूजा गर्न मिल्यो त परमधाममा रहेको आत्मालाई, हैन? त्यही भएर जप्न सकियो। तर जब आत्मा र शरीर दुवै पवित्र भयो, बल्ल के भयो? पूजनीयको लायक भयो। हेर्नुहोस्, कसैले पनि तिमीसँग सोधेमा तिमीले यो कुरा बुझेको हुनुपर्छ। विजयमाला केलाई बनियो, मेरो दाना केलाई बनियो, हैन? रुद्रमाला केलाई बनियो? बाबाले यसको सबै स्पष्टीकरण बताउनु भएको छ, तर तिमीले बुझेको हुनुपर्छ। तिमी हौ ब्राह्मणी, तिम्रो यादगार देवीहरूको रूपमा छ। तिमी श्रीमतमा स्वयं पावन बन्छौ, त्यसैले यो माला पहिला ब्राह्मणको हुनुपर्छ। हेर्नु, बाबा फेरि भन्नुहुन्छ, अनि फेरि देवताहरूको हुनुपर्छ। विचार सागर मन्थन गरेमा रिजल्ट निस्कन्छ। जब आत्माहरू शालिग्राम रूपमा हुन्छन् तब बल्ल के भए? पुजिए, होइन र? परमधाममा हुँदा पुजिएनन्, त्यही भएर शिवको साथमा शालिग्रामको पूजा हुन्छ। हजुरहरूले देख्नुभएको छ, शालिग्राम यतिकै खोलामा पाइँदैन। शालिग्राम बन्नलाई धेरै ठक्कर खान्छ अरे के? त्यो जुन पत्थर छ नि सागरको बीचमा, त्यो सागरको यति तुफान, हजुरहरू सोमनाथ जाँदा देख्नुभयो होला, हैन? कति लहर आउँछ, अनि त्यो तुफानको लहरमा यति चोट खाँदा खाँदा त्यो भेलले ल्याएर त्यसलाई बगाएर साइड लगाइदिँदो रहेछ के? सबै आउँदैनन् अरे,
त जो एकदमै त्यो तुफानमा जति सहन गरेर त्यो त्यसको चोट खान्छ नि ती आत्माहरू मात्रै बल्ल शालिग्राम भन्छन् अरे के बुझ्नु है त्यही भएर बाबाले भन्नुहुन्छ त्यसै शालिग्राम छौँ भनेर मौका हुनु होइन त्यो बन्नलाई हामीले कति कुरो ठक्कर खानुपर्ने रहेछ होइन त्यही भएर बाबा भन्नुभयो आत्माहरू शालिग्राम रूपमा हुन्छन् तब पूजिन्छन् शिवको पूजा हुन्छ भने शालिग्रामको पनि पूजा हुन्छ किनकि आत्मा पवित्र छ शरीर होइन जब केवल तिम्रो गरिन्छ जब केवल फेरि तिम्रो गरिन्छ किन तिमीले शरीरको साथमा सेवा गर्छौ यही पतित भएको शरीरले फेरि के गर्दो रहेछ सेवा गर्दो रहेछ कति अचम्मको ज्ञान छ होइन त बाबा भन्नुहुन्छ तिम्रो पूजा हुन सक्दैन फेरि जब शरीर छोड्छौ तिमी पनि शिवको साथमा पूजिन्छौ विचार गरिन्छ नि तिमी यस समय ब्राह्मण हौ शिव बाबा पनि ब्रह्मामा आउनुहुन्छ त्यसैले ब्रह्मा पनि साकारमा छन् तिमीले मेहनत गर्छौ यो माला मानव साकारी हो ब्रह्मा सरस्वती र तिमी को त हामी फेरि ज्ञान गंगाहरू तिमीले विश्वलाई स्वर्ग बनाएका थियौ यो रुद्र यज्ञ रचिएको थियो जसको पूजा गर्छन् त्यसमा केवल शिव र शालिग्राम हुन्छन् त्यसमा ब्रह्मा सरस्वतीको अथवा तिमी बच्चाहरूको नाम हुँदैन यहाँ त सबैको नाम छ तिम्रो जप गर्छन् को ज्ञान गंगा थिए वहाँ त हुनुहुन्छ ज्ञान सागर यी हुन् ब्रह्मपुत्रा बडी नदी हैन हिजो बाबाले बडी मा भन्नुभएको थियो ब्रह्मा बाबालाई आज फेरि बडी नदी यी ब्रह्मा माता पनि हुन् सागर एउटै हुन्छ बाँकी गंगा त किसिम किसिमका अनेक प्रकारका हुन्छन् हैन र ज्ञान सागर त एउटै हुनुहुन्छ शिव बाबा तर हामी सबै ज्ञान गंगाहरू कस्ता छौं अलग अलग छौं हैन त्यही बाबा भन्नुहुन्छ गंगा त किसिम किसिमका हुन्छन् क्रमसँग जसमा राम्रो ज्ञान छ उनलाई सरोवर भनिन्छ महिमा पनि छ भन्छन् मान सरोवरमा के भनिन्छन् स्नान गर्यो भने डुबुल्की लगायो भने के भन्छ रे परी भनिन्छ रे हैन त्यसैले तिम्रो माला जपिन्छ विजय माला भन्छन् नि जप गर उनले त केवल राम राम भन्छन् तर तिमीले जानेका छौ जप कसको गरिन्छ बाबाले भर्खरै बताइरहनु भयो सुन्नु न महिमा पनि छ भन्छन् मान सरोवरमा स्नान गरेमा परी भनिन्छ त्यसैले तिम्रो माला जपिन्छ विजय माला भन्छन् नि जप गर उनले त केवल राम राम भन्छन् तर तिमीले जानेका छौ जप कसको गरिन्छ विजय मालामा जसले बाबा भन्नुहुन्छ जसले धेरै सेवा गर्छन् पहिला त बाबा हुनुहुन्छ फूल हैन मालामा देखाएको छ नि सबैभन्दा माथि फूल त्यसपछि फेरि मेरुदाना ब्रह्मा र सरस्वती जसले धेरै मेहनत गर्छन् फेरि रुद्र माला नै विष्णुको माला भन्छ तिम्रो केवल आत्मा मात्र पूजिन्छ घरिघरि यही कुरा भन्नुहुन्छ बाबा आज तिमी अब जप्न लायक छौ जप्नलाई लायक बनेका छौ याद तिम्रो गरिन्छ बाँकी पूजा हुन सक्दैन किनकि आत्मा पवित्र शरीर अपवित्र छ अपवित्र चीज कहिले पूजिदैन त्यही भएर ब्राह्मणहरूलाई देखाएको छ नि त भक्तिमा पनि ब्राह्मणले गएर पूजा गराउनुहुन्छ हैन देवी देवताको पितृ कार्य अथवा देव कार्य जे भए पनि पूजा गर्नलाई ब्राह्मण चाहिन्छ तर ब्राह्मणको फेरि पूजा नहुँदो रहेछ फेरि ब्राह्मण चाहियो फेरि हेर्नु न त्यही भएर जप गर्नु र पूजनीय गर्नुमा धेरै फरक रहेछ कि त्यही बाबा भन्नुहुन्छ अहिले तिम्रो आत्मा पवित्र छ शरीर अपवित्र छ त्यसैले तिमीले पूजा गर्न लायक बन्यौ तर तिमी पूजनीय अहिले
बनेनौ हैन। तिमी अब जप्न लायक छौ, त्यो बाहुन नभए त हुन्न भनेर जताबाट पनि बाहुनलाई जपेर भयो नि ल्याइयो नि त हैन। तर जप्न लायक छौ तिमी बनेका छौ भन्नु बाबाले। याद तिम्रो गरिन्छ, बाँकी पूजा हुन सक्दैन। जब रुद्रमाला बन्न लायक बन्छौ, फेरि अन्त्यमा तिमी शुद्ध बन्छौ। तिमीलाई साक्षात्कार हुन्छ, पास विथ अनर को हुन्छन्। सेवा गर्नाले प्रसिद्धि धेरै हुन्छ। थाहा हुँदै जान्छ विजय मालामा क्रमसँग को आउँछन्। यो धेरै गहन कुरा छ। फुलहरू त थुप्रै हुनुहुन्छ, मालाका दानाहरू त, तर क्रमसँगै पहिलो दाना र अन्तिम दानाको महत्त्व त उति नै छ। फेरि पनि त सुरु र बिचमा आउने अन्तिममा आउनेको केही न केही त हैन लेभल त फरक भयो नि त। त्यही भएर बाबा भन्नुहुन्छ यो धेरै गहन कुरा छ। मनुष्यले त केवल राम राम भन्छन्, क्रिस्चियनले क्राइस्टलाई याद गर्छन्। माला कसको हुन्छ? क्रिस्चियनले क्राइस्टलाई याद गर्नुहुन्छ, तर माला कसको हुन्छ? भगवान त एक हुनुहुन्छ, बाँकी जो सँगै बसेका छन् उनीहरूको माला भन्छ। यस मालालाई केवल तिमीले अहिले बुझ्न सक्छौ। आफ्नै आदि सनातन देवी देवता धर्मकाले नै बुझ्नै सक्दैनन् भने अरूले कसरी बुझ्न सक्छन्? हैन र? देवकुलका आत्मा भनेको त हामीहरू हो नि सबै हैन, जसले परमात्मालाई चिन्नु भयो। ती देवकुलका आत्माले नि बुझेनन् भने अरू धर्मकाले कसरी बुझ्छन्? सबैलाई पतितबाट पावन बनाउने त एउटै बाबा हुनुहुन्छ। क्राइस्टको लागि यस्तो भनिँदैन, उनी पतितलाई पावन बनाउनेवाला हुन्। उनलाई जन्म मरणमा आएर तल झर्नु नै छ। क्राइस्टको आत्मा अथवा अन्य धर्मगुरु सबै आत्माहरू के छ? जन्म मरणको चक्करमा आएर पाठ खेल्नु नै छ। वास्तवमा उनलाई गुरु पनि बनिँदैन, किनकि सर्वका सद्गति दाता एउटै बाबा हुनुहुन्छ। त्यसो त जब अन्त्य हुन्छ, वृक्ष जीर्ण बन्छ अनि बाबा आएर सबैलाई सद्गति दिनुहुन्छ। आत्मा माथिबाट आउँछ धर्मको स्थापना गर्न। उनलाई त जन्म मरणमा आउनु नै पर्छ। बाबाले धर्म गुरुहरूको विषयमा बताउनुहुन्छ। जन्म मरणमा आउँदाखेरि अब कर्म पनि त गर्नु पर्यो, र कर्म गर्दाखेरि सधैँ पुण्य कर्म त आत्माले गर्न सक्दैन, केही न केही पाप त भइहाल्छ। अनि त्यो पाप भएको आत्माले फेरि कसरी पावन बनाउने हैन, कसरी उसले पतितलाई पावन बनाउने त नि? त्यही भएर यो पतित पावन भनेको केवल एउटै परमात्मा मात्रै हुनुहुन्छ, जसको जन्म मरणमा उहाँ आउनुहुन्न। यो चक्रमा आएर तपाईँ हामी जस्तो फस्नुहुन्न। त्यही भएर सद्गुरु एउटै हुनुहुन्छ। उहाँ सर्वका सद्गति दाता हुनुहुन्छ। सत्य सद्गुरु मनुष्य कोही हुन सक्दैन। त्यही भएर सत्यम शिवम सुन्दरम भनेर यो टाइटल केवल शिव बाबाको अगाडि मात्र लगाइएको छ। सत्य कृष्ण सत्य विष्णु पनि भनिएको छैन। हुन त सत्य नारायण भन्ने आहा, फेरि सत्यनारायणको कथा भनिएको छ। सत्यनारायण भनेको सत्य शिवबाट सुनेर सत्य शिवको ज्ञानलाई जीवनमा धारणा गरेको भएर उहाँलाई सत्यनारायण त पनि सत्यको पहिलो जन्ममा आउने आत्मालाई मात्रै भनियो हैन। दोस्रो नम्बरमा अथवा त्रेतायुगमा आउँदाखेरि फेरि सत्य राम भनिएन, रामचन्द्र भनियो। त्यसैले बाबा भन्नुहुन्छ सत्यम शिवम सुन्दरम, सद्गुरु एउटै हुनुहुन्छ। उहाँ सर्वका सद्गति दाता हुनुहुन्छ। सत्य सद्गुरु मनुष्य कोही हुन सक्दैन। उनीहरू त केवल आउँछन् नै धर्म स्थापना गर्न। उनको पछाडि सबै आउन थाल्छन् पाठ खेल्न। जब सबै तमो प्रधान अवस्थामा पुग्छन्, तब म आएर सबैको सद्गति गर्छु। सबै फर्केर जान्छन्, फेरि नयाँ चक्र सुरु हुन्छ। तिमीले राजयोग सिक्छौ, राजै प्राप्त गर्छौ, फेरि राजा बन वा प्रजा बन। सिक्न आएको त राजयोग हो, अब बन्ने के हो हामी? राजा बन वा प्रजा बन। त्यो कसको कुरा?
आफ्नै कुरा आफ्नै पुरुषार्थमा आधार हुने भयो हैन। प्रजा त धेरै भन्छन्, मेहनत छ राजै पद पाउनको लागि, अन्त्यमा पुरा थाहा हुन्छ को विजय मालामा उनिन्छन्। अनपढले पढेकाहरूको अगाडि भारी बोक्छन्, सतयुगमा त आउँछन् हैन। ज्ञान सुनेपछि सतयुगमा इन्ट्री पास त पाइयो भित्र पस्ने, तर पद के हुन्छ फेरि? बाबा के भन्नुहुन्छ, जसले पढेर भने ज्ञान बुझेर पनि अबुझ भन्छन्, जसले जीवनमा धारणमा ल्याउन सक्दैनन्, बाबा भन्नुहुन्छ सतयुगमा त आउँछन् तर नोकर चाकर बन्नुपर्छ। ठिक छ, नोकर चाकर बन्न मन छ? बाबा भन्नुहुन्छ तिम्रै हातमा छ के बनियो है। कसैलाई भेदभाव बाबा गर्नुभएको छैन, यो त सबैलाई थाहा छ। जस्तै परीक्षाका दिनहरूमा सबैलाई थाहा हुन्छ को पास हुन्छन्, पढाइमा अटेन्सन भएन भने फेल हुन्छन्। तिम्रो यो बेहदको पढाइ हो, ईश्वरीय विश्वविद्यालय त एउटै छ जहाँ मनुष्यबाट देवता बन्नु छ, त्यसमा नम्बरवार पास हुन्छन्। पढाइ एउटै राजयोग हो, राजै पद पाउनमा मेहनत छ र सेवा पनि गर्नुपर्छ। जो राजा हुन्छन् उनले फेरि आफ्ना प्रजा पनि त बनाउनु पर्यो हैन। मैले सुनेछु, मैले गरेछु, मेरै मात्रै भाग्य बन्यो भनेर पनि त भएन हैन। त्यही भएर केही न केही हामीले सेवा गरेर कुनै न कुनै आत्मालाई कमसेकम एउटालाई भए पनि पक्का बनाइयो भने पनि त कति ठुलो पुण्य भयो हैन। त्यही भएर बाबा भन्नुहुन्छ तिमीले प्रजा पनि बनाउनै पर्छ। राम्रा राम्रा बच्चीहरूले ठुला ठुला सेन्टरहरू सम्हाल्छन्, धेरै प्रजा बनाउँछन्। बाबाले पनि भन्नुहुन्छ ठुलो बगैँचा बनाऊ। तब बाबा पनि आएर हेर्नुहुन्छ, मालीले आएर हेर्नु पर्यो नि त फेरि भगवानले। अहिले त धेरै सानो छ, मुम्बईमा त लाखौं हुन्छन्, सूर्यवंशी त सारा डिनास्टी हुन्छ, त्यसैले धेरै हुन्छन्। जसले मेहनत गर्छन् उनीहरू राजा बन्छन्, बाँकी त प्रजा बन्दै जान्छन्। प्रजा बन्नु ठुलो कुरो होइन रहेछ, तर मेहनत केमा छ? त्यही बाबाले अव्यक्त मुरलीमा आइतबारको कति पटक बताइसक्नु भयो नि। प्रजाहरू त तयार भइसक्यो अरे के, बाँकी राजा रानी तयार भएको छैनन् हैन। त्यही भएर धेरै मेहनत छ। गायन पनि गरिएको छ, हे प्रभु तिम्रो सद्गतिको लीला, तिमीले भन्छौ वाह बाबा तपाईको गति म त तपाईले जान्नुहोस् हैन। सर्वको सद्गति गर्ने श्रीमत यो सबैभन्दा भिन्न छ। बाबाले साथमा लिएर जानुहुन्छ, छोडेर जानुहुन्न हैन। गुलजार दादी जानुभयो भनेर हामीलाई अब त बाबा कमसेकम भिडियो रेकर्ड भए पनि हैन, दादी हुनुहुन्छ भने त थियो, रथ त थियो भन्ने आधार त थियो नि। तर बाबाले अस्ति 13-12 दिनको पुण्यतिथिको सन्देश हजुरहरूले सुनिसक्नु भयो होला। डायमन्ड हलमै बाबा हैन, वेदान्ती दिदीको शरीरमा गुलजार दादीले भन्नुभयो अरे बाबा म सुन्नुभएको छैन र डायमन्ड हलमा धेरै भयो चक्कर नलगाएको, किनकि आएर दृष्टि दिनुहुन्थ्यो नि त सबैलाई हैन। धेरै भयो सन्देशमा, आज सन्देशी दिदीले सुनाउनु भएको थियो कि। अनि दादीले बाबाले भन्नुभयो अरे बच्ची तुम अकेले नै जाओगी हैन, तिम्रो साथमा म पनि जान्छु भनेर। अनि त्यसपछि त वेदान्ती दिदीलाई त थाहा भएन के गर्नुभयो बाबाले। अनि गुलजार दादी र बाप दादा अव्यक्त रूपमा हैन, सूक्ष्म रूपमा, धेरै होइन केही समयको लागि थोरै समयमा उहाँको शरीरमा आएर सबैलाई दृष्टि दिएर, अनि यसरी बाबाले जो वरदानको हात यसरी दिनुहुन्थ्यो नि सबैलाई आशीर्वाद, त सबैलाई वरदान दिएर फेरि गइहाल्नु भयो हैन। अनि म गएको छैन, अझै यो 85 वर्षसम्म जुन बाबाको पाठ चल्यो त्यो भन्दा अझै राम्रोसँग चल्छ भनेर बाबाले बताउनु भएको छ सन्देशमा है। त्यो भएर खुसीको कुरा हो। तर बाबा के भन्नुहुन्छ, मैले तिमीलाई छोडेर जानुभएको छैन बाबा। निराकारी आकारी साकारी लोकलाई पनि जानेका छैनन्, केवल सृष्टिको आदि मध्ये अन्त्यलाई जान्नु यो पनि सम्पूर्ण ज्ञान होइन,
पहिला त मूल वतनलाई नै जान्नुपर्छ। जहाँ हामी आत्माहरू रहन्छौँ, यस सारा सृष्टि चक्रलाई जानेपछि तिमी चक्रवर्ती राजा बन्छौ। यी सबै कति बुझ्नुपर्ने कुरा छन्। उनीहरूले त भनिदिन्छन् शिव नाम रूपदेखि न्यारा हुनुहुन्छ। चित्र पनि छन्, फेरि पनि भन्छन् नाम रूपदेखि न्यारा, फेरि भनिदिन्छन् सर्वव्यापी हुनुहुन्छ। एउटै मान्छेले तीन थरी कुरा आउँछ के हैन। भगवानको नाम रूप नै छैन अरे, अनि मेरोमै भगवान हुनुहुन्छ पनि भन्छ फेरि हैन। फेरि सर्वव्यापी पनि हुनुहुन्छ अरे। त्यही भएर बाबा भन्नुहुन्छ आफैले भनेको कुरा आफैसँग पनि मेल खाँदैन। एक एमपीले भनेका थिए ईश्वर सर्वव्यापी हुनुहुन्छ, यो म मान्दिनँ। मनुष्यले एक अर्कालाई मार्छन् कि यो ईश्वरको काम हो? हो त? म भित्रको ईश्वर त्यस्तै भए पनि तपाईँ भित्रको ईश्वरले बजाउनु पर्ने थियो नि त, यदि भइदिएको भए त होइन र। त्यही भएर यो एमपीले पनि भने रहेछन् कि यो कुरा मैले मान्दिनँ भनेर। पछि गएर यी कुरालाई बुझ्छन् जब तिम्रो पनि वृद्धि हुन्छ। बाबाले रातमा पनि भन्नुभयो, जो आफूलाई होसियार सम्झन्छन् उनले यस्ता यस्ता पत्र लेखुन्। यो पुरा ज्ञान के हो उनलाई सम्झाउनु पर्छ। लेख्न सक्छौ, हामीले पुरा ज्ञान दिन सक्छौँ, मूल वतनको ज्ञान दिन सक्छौँ, निराकार बाबाको पनि परिचय दिन सक्छौ। फेरि प्रजापिता ब्रह्मा र उहाँको ब्राह्मण धर्मको बारेमा पनि सम्झाउन सक्छौ। हेर्नुहोस्, त्यही भएर मूल वतनको ज्ञान बाबाले एक दिन पहिलाको मुरलीमा भन्नुभएको थियो नि, तिम्रो सबैभन्दा पवित्र मन्दिर हो परमधाम भन्नुभएको थियो। याद छ होला हजुर, अस्तिको मुरलीमा थियो होइन। त्यही भएर त्यो मूल पवित्र त्यो परमधाम मन्दिरको पनि के हुनु पर्यो? ज्ञान हुनु पर्यो। हेर्नुहोस् होइन, त्यही भएर मूल वतनको पनि ज्ञान दिन सक्छौ भन्नुभएको छ बाबा। लक्ष्मी नारायण फेरि राम सीता उनीहरूको राजै कसरी चल्छ, फेरि उनीहरूबाट राजै कसले छिन्छ, कसरी राज्य चल्छ र फेरि राज्य कसरी छिन्छ। त्यो स्वर्ग कहाँ गयो जस्तै भनिन्छ, नर्क कहाँ गयो? कहाँ गयो नर्क? स्वर्गमा गएपछि के भनिन्छ होला? नर्क कहाँ छ होला भन्छ होला क्या है देवी देवताहरूले। त्यस्तै अहिले स्वर्ग कहाँ भन्दाखेरि हामीले माथि छ आकाशमा भन्छन्, त्यसरी तल छ नर्क भन्छन् होला क्या। त्यही भएर बाबाले के भन्नुहुन्छ, नर्क कहाँ गयो? खत्तम भयो। स्वर्ग पनि खत्तम हुन्छ होइन र, स्वर्ग पनि खत्तम हुन्छ अनि नर्क पनि खत्तम हुन्छ, किनकि त्यसको क्रम अनुसार चल्दो रहेछ कि। त्यति बेला पनि भूकम्प आदि हुन्छ। कहिले हुन्छ भूकम्प आदि? बाबाले भन्नुहुन्छ स्वर्गको कुरा गर्दै हुनुहुन्छ, हेर्नु है, स्वर्ग पनि खत्तम हुन्छ, त्यति बेला पनि भूकम्प आदि हुन्छ। ती हिरा जुहारतका महल आदि यसरी तल गए, नत्र भने त्यत्रो धन सम्पत्ति होइन हिरा तुल्य दुनियाँको द्वापर युगमा आइसकेपछि कहाँ गए त नि होइन र। त्यही भएर बाबाले भन्नुभएछ ती हिरा जुहारतका महल आदि यसरी तल गए जुन कसैले निकाल्नै सक्दैनन्। सुन हिरा जुहारतका महल कहिले तलबाट निस्केका छैनन्। सोमनाथ आदिका मन्दिर त पछि बनेका हुन्, त्यो भन्दा त उनीहरूका भवन उच्च हुन्छन् मन्दिर भन्दा। लक्ष्मी नारायणको भवन कस्तो होला? कस्तो होला देख्नुभएछ? त्यो सारा सम्पत्ति कहाँ गयो? यस्ता यस्ता कुरा विद्वानहरूले सुन्यो भने आश्चर्य मान्छन्। के भने उनी यस्तो, हामीले त एउटा मन्दिरमा कागजको फोटोमा ढुङ्गाको मूर्तिमा अथवा मान्छेले आफैले आकार दिएर बनाएको त हो नि होइन, त्यस्तो मात्र देखेको। त्यही भएर यस्तो कुरो सुन्यो भने बाबा भन्नुहुन्छ बडा आश्चर्य मान्छन्। यिनीहरूको ज्ञान त अद्भुत छ। मनुष्यले त केही पनि जानेका छैनन्, केवल सर्वव्यापी भनिदिन्छन्। यी सबै बुझ्ने र बुझाउने कुरा हुन्। तिमीलाई धन मिल्छ, फेरि दान गर्नु छ। बाबाले तिमीलाई दिँदै जानुहुन्छ, तिमीले पनि के गर? दिँदै जाऊ। दाताको बच्चा हो नि हामी होइन। यो अखुट खजाना हो। सारा कुरा धारणामा निर्भर गर्छ। जति धारणा गर्छौ त्यति पद पनि उच्च पाउँछौ। ख्याल गर, कहाँ कौडी कहाँ हिरा। अहिलेको जीवन कहाँ कौडी तुल्लो
हैन तुल्य। कहाँ फेरि देवी देवताको जीवन हीरा तुल्य। हीराको मूल्य सबैभन्दा बढी, कौडीको मूल्य सबैभन्दा कम। अहिले तिमी कौडीबाट हीरा भन्छौ। यो कुरा कहिले कसैको सपनामा पनि आएन। सोचेका थियौँ होला भगवानको यसरी हाम्रो मिलन हुन्छ भगवानसँग, भगवानको बाणी सुनिन्छ हैन। बाणी मात्रै सुन्ने र स्वर्गमा गएर फेरि त्यत्रो राजै पाउने रहेछ। फेरि हाम्रो आत्मामा गरेको पाप विकर्म पनि नाश हुँदो रहेछ हैन। यस्तो सहज तरिका हामीले कहिले सपनामा पनि सोचेका थिएनौँ। केवल सम्झन्छन् वास्तवमा लक्ष्मी नारायणको राज्य थियो जो पहिला थिए। बाँकी यो राज्य कहिले कसले दियो यो केही पनि जानेका छैनन्। राजै कसले दियो यहाँ त केही पनि छैन। राजयोगबाट स्वर्गको राजै मिल्छ। यो आश्चर्य छ नि। राम्रोसँग बच्चाहरूको बुद्धिमा नशा रहनु पर्छ, तर मायाले के गरिदिन्छ त्यो नशालाई? तर मायाले फेरि त्यो नशालाई स्थायी रहन दिँदैन के। आज नशा चढ्छ भोलि गायब हुन्छ। जसरी दुनियाँमा खानेहरूलाई के हुन्छ, खाइन्जेललाई बडा नशा चढेर उफ्रेर हिँड्छन्, त्यसको त्यो नशा चढेपछि सेलाउँछन्। हामी पनि के हुन्छौँ कहिलेकाहीँ बाबाको मूल्य सुन्दा अथवा राम्रोसँग योग लागेको बेलामा बडा हामीलाई नशा चढ्छ अनि फेरि सेलाउँछ। त्यही भएर दिनदिनै खानु पर्ने रहेछ कि उनीहरूले खाए जस्तै हामीले पनि ज्ञानको खुराक नशा चढाइराख्नु पर्यो नि त हैन। कति घन्टासम्म काम गर्छु, काम गर्न छोड्ने बित्तिकै फेरि नशालाई स्थायी बनाउनु पर्यो है। त बाबा भन्नुहुन्छ हामी शिव बाबाका सन्तान हौ। यो पढाइ पढेर हामी विश्वको मालिक बन्छौँ। यो कहिले कसैको बुद्धिमा आउँथ्यो र? बाबा सम्झाउनुहुन्छ बच्चाहरूले कति मेहनत गर्नुपर्छ। गुरुको निन्दा गर्नेले उच्च पद पाउन सक्दैनन्। यो यहाँको कुरा हो। सद्गुरुका निन्दक ठहर नपाए न यहाँ ठाउँ पाउँछ न उहाँ गएर ठाउँ पाउँछ। त्यही भएर भले हामीलाई कुनै कुरामा चित्त बुझेन, मन परेन भने पनि ठिक छ, हामीले आफूले त्यो कुरालाई धारणा गर्न सकेनौँ, तर बाबाको बदनाम गर्दै हिँड्यो भने कहीँ पनि हामीले ठाउँ पाउँदैनौँ है। त्यही भएर गुरुको निन्दा गर्नु हुँदैन। यो यहाँको कुरा हो। उनको त लक्ष्य उद्देश्य नै हुँदैन, तिम्रो त लक्ष्य उद्देश्य छ। बाबा, टिचर, गुरु तीनवटै हुनुहुन्छ। एउटाको अपमान गरियो भने तिनटैको भयो। हेर्नुहोस्, प्राप्ति जति छ नि घाटा पनि त्यति नै छ। चल्न सकिएन, जानिएन, बुझिएन भने हैन। तिमीले जानेका छौ यस पढाइबाट हामी विश्वको मालिक बन्छौँ। कति होशियार भएर पढ्नु र पढाउनु पर्छ। यस्तो कुनै कुरा नहोस् जसद्वारा निन्दा होस्। न कसैसँग लडाईँ झगडा गर्नु छ, सबैसँग मिठो बोल्नु छ। बाबाको परिचय दिनु छ। बाबा भन्नुहुन्छ दान दियो भने के छुट्छ? ग्रहण छुट्छ। आत्मामा लागेको नम्बर 1 दान हो। के होला? नम्बर 1 दान हो दिने। ज्ञान दान आत्माहरूलाई दिने। बाबालाई के दान दिने त नि हामीले? नम्बर 1 दान हो देह अभिमानको। यस समय तिमी आत्म अभिमानी छौ र परमात्मा अभिमानी भन्छौ। यो अमूल्य जीवन हो। बाबा भन्नुहुन्छ कल्प कल्प म तिमीलाई यसरी नै पढाउन आउँछु, फेरि तिमीले बिर्सिन्छौ। यो पनि ड्रामामा निश्चित छ। अच्छा, मिठे मिठे सिकिलदै ज्ञान रत्न धारण गर्ने र सेवा गर्ने बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते।
धारणाको लागि मुख्य सार। पहिलो नम्बर, सबैसँग मिठो बोल्नु छ। सबैसँग मिठो बोल्नु छ। यस्तो कुनै कुरा गर्नु हुँदैन। यस्तो कुनै कुरा गर्नु हुँदैन। कुन कुरा गर्नु हुँदैन होला? यस्तो कुनै कुरा गर्नु हुँदैन जसबाट बाबाको निन्दा हुन्छ। जसबाट बाबाको निन्दा हुन्छ। देह अभिमानको दान गरेर, देह अभिमानको दान गरेर आत्मा अभिमानी र परमात्मा अभिमानी बन्नु छ। आत्मा अभिमानी र परमात्मा अभिमानी बन्नु छ। 2 नम्बर, जुन ज्ञान धन मिल्छ, जुन ज्ञान धन मिल्छ त्यसको दान गर्नु छ। त्यसको दान गर्नु छ। पढाइबाट राजै मिल्छ। पढाइबाट राजै मिल्छ। यस नशामा स्थायी रूपमा रहनु छ। यस नशामा स्थायी रूपमा रहनु छ। अटेन्सन दिएर पढाइ पढ्नु छ। अटेन्सन दिएर पढाइ पढ्नु छ। बाबा बताउनु भयो धारणाको लागि मुख्य सारमा सबैसँग के हुनु पर्यो? हामी मिठो बोल्नुपर्छ र यस्तो कुनै पनि कुरा हामीले कहिले पनि बोलेर पनि नगरौं जसबाट बाबाको निन्दा हुन्छ। यदि कसैले हैन कुनै कुरामा चित्त नबुझेर भए पनि बाबाको यज्ञको बाबाको कुरा काट्छ भने हामीले के गर्नु पर्यो? त्यही आत्मालाई यसरी पोजिटिभ रूपमा उसलाई सम्झाउनु पर्यो। यसरी यस्तो भएको पनि त हुन सक्छ। कहिलेकाहीँ हुन्छ नि त सेवा गर्दा पनि तलमाथि हुन्छ बच्चाहरूमा। तर उसले भनिहाल्यो भने पनि हामी के हुनु पर्यो? पोजिटिभ हुनु पर्यो। हेर्नुहोस्, जे छ कल्याण छ भन्नु बाबाले, तर बाबाको निन्दा गराउने कर्म भोलि हामीबाट हुनु हुँदैन। देहाभिमानको दान गरेर आत्माभिमानी र परमात्मा अभिमानी बन्नु छ र जुन ज्ञान धन बाबाबाट हामीलाई मिलेको छ त्यो अरू आत्माहरूलाई पनि हामीले दिनुपर्छ। त्यही भएर सबैभन्दा ठुलो दान ज्ञान दान भनेको छ। पढाइबाट राजै मिल्छ। यो नशामा स्थायी रूपमा रहनु छ र पढाइ पढ्दा अटेन्सन एकदमै ध्यान दिएर पढ्नु छ। बाबा वरदान दिनुहुन्छ, एकाग्रताको अभ्यासद्वारा अनेक आत्माहरूको चाहनालाई पूर्ण गर्ने विश्व कल्याणकारी भव। एकाग्रताको अभ्यासद्वारा अनेक आत्माहरूको चाहनालाई पूर्ण गर्ने विश्व कल्याणकारी भव। विस्तारमा सबै आत्माहरूको चाहना छ। सबै आत्माहरूको चाहना छ भड्किरहेको बुद्धि वा मन
चञ्चलताबाट एकाग्र बनोस्। सबै आत्माहरूको चाहना छ भड्किरहेको बुद्धि वा मन चञ्चलताबाट एकाग्र बनोस्। त्यसैले उनीहरूको यो चाहनालाई पूर्ण गर्नको लागि पहिला स्वयंले आफ्ना संकल्पहरूलाई त्यसैले उनीहरूको यो चाहनालाई पूर्ण गर्नको लागि पहिला स्वयंले आफ्ना संकल्पहरूलाई एकाग्र गर्ने अभ्यास बढाऊ। एकाग्र गर्ने अभ्यास बढाऊ। निरन्तर एक रस स्थितिमा वा एक बाबा दोस्रो न कोही। निरन्तर एक रस स्थितिमा वा एक बाबा दोस्रो न कोही। इस स्थितिमा स्थित हो। व्यर्थ संकल्पहरूलाई शुद्ध संकल्पमा परिवर्तन गर। व्यर्थ संकल्पहरूलाई शुद्ध संकल्पमा परिवर्तन गर। तब विश्व कल्याणकारी भवको वरदान प्राप्त हुन्छ। तब विश्व कल्याणकारी भवको वरदान प्राप्त हुन्छ। स्लोगन। ब्रह्मा बाबा समान गुण स्वरूप शक्ति स्वरूप र याद स्वरूप। ब्रह्मा बाबा समान गुण स्वरूप शक्ति स्वरूप र याद स्वरूप बन्ने आत्मा नै सच्चा ब्राह्मण हो। कति राम्रो कुरा गर्नुहुन्छ बाबा। हेर्नुहोस् त, ब्रह्मा बाबा समान गुण स्वरूप शक्ति स्वरूप र याद स्वरूप बन्ने आत्मा नै सच्चा ब्राह्मण हो। बाबा मुरलीको सारमा बताउनु भयो, मीठे बच्चे तिमी यस समय बाबासँग सेवामा सहयोगी बनेका छौ, त्यसैले तिम्रो स्मरण गरिन्छ, पूजा हुँदैन, किनकि शरीर अपवित्र छ। बाबाले प्रश्न सोध्नुभयो, कुन चाहिँ नशा तिमी बच्चाहरूको बुद्धिमा निरन्तर रहनु पर्छ? उत्तर बताउनु भयो, हामी शिव बाबाका सन्तान हौं, उहाँबाट राजयोग सिकेर स्वर्गको राजैको वर्षा लिन्छौं। यो नशा तिमीलाई निरन्तर रहनु पर्छ। विश्वको मालिक बन्नु छ भने धेरै राम्रोसँग पढ्नु र पढाउनु छ। कहिले पनि बाबाको निन्दा गराउनु हुँदैन, कसैसँग पनि लडाई झगडा गर्नु हुँदैन। तिमी कौडीबाट हीरा जस्तो बन्छौ, त्यसैले राम्रोसँग धारणा गर्नु छ। ओम शान्ति। ओम शांति शांति। ओम शांति शांति।
होगा दूर अंधेरा। शिव का कर लो ध्यान आ रहा पावन पुण्य सवेरा। अपने आप को जानो राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो होगा